नमस्कार दर्शकवृन्द, यो हो जनता टेलिभिजन। जनता टेलिभिजनको आर्थिक बहसको कार्यक्रम कर्पोरेट टकमा यहाँलाई स्वागत छ। देशका ठूलादेखि साना उद्यमीहरूले आफ्नो जीवनकालमा हासिल गरेका सफलता र समस्याको बारेमा जानकारी दिने कार्यक्रम हो कर्पोरेट टक। यस कार्यक्रममा हामी विभिन्न व्यापार, व्यवसाय र वित्तीय क्षेत्रभित्रका पछिल्ला घटनाक्रम र यस क्षेत्रभित्रका समस्या र चुनौतीबारे पनि हामी खुलेर बहस गर्छौँ। यसअघिका श्रृङ्खलामा हामीले विभिन्न व्यवसायीहरू, उद्यमीहरूलाई यस ठाउँमा ल्याएर विभिन्न प्रकारका व्यवसायका बारेमा चर्चा परिचर्चा गरेका छौँ, संवाद गरेका छौँ। तर आज हामी अलि भिन्न तरिकाले भर्खरै उद्यमशीलतातर्फ अग्रसर हुनका लागि जसरी उत्प्रेरणा जगाउने एक प्रकारको समूह हाम्रो समाजमा बढ्दै गइराखेको छ, इन्टरप्रेन्योरसिपको रूपमा विभिन्न युवाहरू विदेशमा स्वदेशमा पनि पढेर युवाहरूलाई देशभित्रै स्वरोजगार बन्नको लागि, उद्यमशील बन्नको लागि प्रेरणा जगाएर हिँडिराख्नु भएको छ। यस सिलसिलामा क्लक बी बिजनेस इनोभेसन जस्तो एउटा समूह छ। उहाँहरूले पनि देशमा रहेका युवाहरूलाई उद्यमशीलतातर्फ अग्रसर हुनलाई उत्प्रेरणा जगाइराख्नु भएको छ। त्यसैको सिलसिलामा हामीले क्लक बी बिजनेस इनोभेसनका सिइओ बिनय देवकोटाजीलाई आज हामीले कार्यक्रममा निम्त्याएका छौँ। भर्खरै मात्र नेपाल र भारतका युवा उद्यमीहरूको सहभागितामा दोस्रो अन्तर्राष्ट्रिय उद्यमशीलता सम्मेलन अर्थात् कनेक्टिङ इन्टरनेसनल इन्टरप्रेन्योरसिप कन्क्लेभ भनेर केही दिन अघि मात्र काठमाडौँमा यो सम्मेलन सम्पन्न भएको छ। यसको विस्तृत जानकारी सहित आजको संवाद हामी सुरु गर्नेछौँ क्लक बी बिजनेस इनोभेसनका सिइओ बिनय देवकोटाजीसँग। स्वागत छ यहाँलाई कार्यक्रममा। थ्याङ्क यू भेरी मच सर। कतिको व्यस्त हुनुहुन्छ यो दिनमा? जुन कन्क्लेभ सक्नुभयो, सम्मेलन सक्नुभयो, कस्तो उत्साह पाउनुभयो पछिल्लो सम्मेलनले? सो हाम्रो चाहिँ जुन एक्सपेक्टेसन थियो, एक्सपेक्टेसन भन्दा नै बढी we received overwhelming response. खास गरी अहिलेको जुन चाहिँ युवा जमात हुनुहुन्छ उहाँहरूलाई चाहिँ अन्टरप्रेन्योरसिप अथवा केही नयाँ गरौँ हैन भन्ने चाहिँ धेरै नै इन्ट्रेस्ट रहेको देख्दैछौँ हामी। सो when we started 5 years ago धेरै कम मान्छेहरूले चाहिँ अन्टरप्रेन्योरसिप अथवा इनोभेसन्समा काम गर्छौँ भनेर चाहिँ अगाडि बढ्नुहुन्थ्यो। लट अफ देम वान्टेड टु बी ब्याङ्कर or वान्टेड टु गो अब्रोड। अहिले चाहिँ यहीँ पनि के गर्न सकिन्छ भनेर चाहिँ एउटा उत्साह सिर्जना भएको जस्तो लाग्छ मलाई चाहिँ। यो कुरामा, यो संवादमा हामी जोडिन्छौँ, तर तपाईँ आफै पनि एउटा युवा होइन, एउटा जुझारू युवाको रूपमा हुनुहुन्छ। यहाँको व्यक्तिगत जीवनतर्फ जाउँ न। अध्ययन कहाँसम्म पुग्यो, के गर्दै हुनुहुन्छ अहिले आफ्नो व्यक्तिगत जीवनलाई निहाल्दा? सो मैले चाहिँ बिजनेस इनोभेसन्समा मैले मास्टर्स युकेबाट कम्प्लिट गरेको, एङ्ग्लो रस्किन युनिभर्सिटी जेम्स फोर्डबाट। सो लगभग 5 वर्षको मेरो बसाइ, मेरो अन्डर ग्रेजुएसन र पोस्ट ग्रेजुएसन चाहिँ युकेमै भयो। आफ्टर द्याट आई वान्टेड टु कम टु नेपाल 2014मा आएर चाहिँ आई वान्टेड टु एक्सप्लोर के हुन्छ, के गर्न सकिन्छ। माई मम सी इन्सिस्टेड मी टु कम हियर फर्स्ट। यहाँ आएपछि चाहिँ त्यो अन्टरप्रेन्योर क्लाइमेट वाज हुन्छ नि एकदम प्रिमिटिभ स्टेजमा थियो होला। सो आई डिसाइडेड रादर देन स्टार्टिङ अ स्टार्टअप अथवा समथिङ टेक्नोलोजी रिलेटेड केही गर्नुभन्दा लेट्स क्रिएट अ प्लेटफर्म वेयर पिपल क्यान एक्चुली कम एन्ड स्टार्ट। एउटा अन्टरप्रेन्योरसिप इनेबलिङ इन्भाइरोमेन्ट क्रिएट गर्न चाहिँ कन्ट्रिब्युट गर्न सकिन्छ कि, अनि बिजनेसलाई चाहिँ त्यही सँगसँगै जोडेर विच वुड क्रिएट भनौँ न एक लेभलको इम्प्याक्ट इन यो अन्टरप्रेन्योर सिनेरियो भनेर वी स्टार्टेड 2014मा। पढाइले पनि एक हिसाबले धेरै मद्दत गर्यो भन्छु म, किनभने बिजनेस इनोभेसन्समा चाहिँ वाट्स मोर च्यालेन्जिङ, वाट क्यान बी अचिभ्ड यो करेन्ट कन्टेक्स्टमा भनेर नै सिकाइ थियो। त्यो अनुसार जुन प्लेटफर्ममा यहाँ अहिले उभिराख्नु भएको छ, म किन व्यक्तिगत जीवनमा जान गइराखेको छु भने योभन्दा केही वर्ष अगाडि तपाईँ विदेशमा उच्च शिक्षाको लागि जानुभयो, केही सिक्छु, केही पढ्छु, आफ्नो लागि केही गर्छु भनेर जानुभयो होइन। युके गइसकेपछि नेपाल फर्किने मन लागेको थियो भित्रैदेखि भन्नुपर्दा? एकदम अनेस्टली भन्दाखेरि म 2009मा गएको थिएँ अनि आई डिड नट प्लान टु कम ब्याक। केही समयसम्म चाहिँ स्टेड देयर। तर एउटा पिरियड आएको थियो युकेमा पनि धेरै साथीहरूसित सामाजिक सञ्जाल भइसकेको थियो, लट अफ पिपल आई न्यू देयर। अनि त्यही मिलेर चाहिँ क्यान बी स्टार्ट समथिङ युकेमै भनेर कुरा चाहिँ इनिसियली भएको थियो। तर अगेन कमिङ ब्याक, मेरो मम्मीले चाहिँ सी इन्सिस्टेड मी टु कम हियर, at least come here and see if something can be done भनेर भन्दाखेरि चाहिँ I came back अनि I saw opportunity भनौँ न त्यतिखेर to come and tap into this market। जस्तो बिजनेस इनोभेसनमै यहाँले आफ्नो पढाइ अध्ययनलाई पुरा गर्नुभयो भनौँ, नेपाल आइसकेपछि जुन स्पिरिट लिएर युकेबाट फर्किनु भएको थियो त्यो नेपालमा पाउनु भएको थियो कि थिएन? कसरी टिम निर्माण गर्नुभयो सुरुमा चाहिँ? सुरुको दिनलाई सम्झिँदा के भन्नुहुन्छ? आई थिङ्क अझै पनि पिपल आर भेरी एक्साइटेड यहाँ।
एउटा भनौँ न यङ्गर जेनेरेसनमा खास गरी चाहिँ आई वान्ट टु अचिभ समथिङ भनेर त्यो बेला नै थियो, अहिले पनि छ। सो आई थिङ्क इन्टेन्सन वाइज अथवा इन्टेन्ट वाइज अथवा चाहना भनिन्छ नि, त्यो चाहिँ प्राय धेरै मान्छेमा देखेको थिएँ। मलाई टिम सिर्जना गर्न कहाँनिर सजिलो भयो भनेर पर्सनली मलाई फिल हुँदा चाहिँ पिपल हु वान्टेड टु अचिभ समथिङ इन देयर करियर, अनि त्यस्तो टिम चाहिँ एक हिसाबले असेम्बल गर्न सकियो। धेरै कठिनाइ भयो चाहिँ भन्दिनँ म, अफकोर्स द कन्टेक्स्ट वाज भेरी न्यू, तर इफ यु हेभ इन्ट्रेस्ट एन्ड यु क्यान लर्न भने जस्तै I worked with people who had interest in entrepreneurship, genuine interest in creating something unique. त्यो कारणले गर्दाखेरि चाहिँ I think it was fairly relatively easy. हामी केही बेरपछि त्यो सम्मेलनको विषयमा पनि प्रवेश गर्छौँ, तर जुन टिमको कुरा हामी गर्दै थियौँ त्यो टिम अहिले आएर क्लक बी बिजनेस इनोभेसन भएको छ। एउटा साँच्चै भन्नुपर्दा एउटा ठुलो समूह भएको छ, किनकि दुई देश बीच एउटा उद्यमशीलताको लागि तपाईँले एउटा एक्सचेन्ज प्रोग्राम पनि रन गरिराख्नु भएको छ, त्यो एउटा ठुलो उपलब्धि पनि मान्नुपर्छ। क्लक बी बिजनेस इनोभेसन चाहिँ कसरी फर्म हुनु पुग्यो? सो लाइक आई सेड, नेपालमा आउने बित्तिकै चाहिँ द रियल इन्टेन्ट वाज टु डु समथिङ related to like business may, so I always wanted to be a business guy. तर यहाँ आइसकेपछि त्यो इनेबलिङ प्लेटफर्म नभएको कारणले गर्दाखेरि एउटा चाहिँ मेरो आफ्नै पोजिसन भनौँ न त्यो बेलामा आई डिड नोट नो वेयर टु गो, म कसलाई अप्रोच गर्ने नै थाहा थिएन। आई डिड नोट ह्याभ द्याट कनेक्सन, आई डिड नोट नो द लिग्यालिटिज, फ्रेमवर्क केही पनि थाहा थिएन कसरी काम गर्ने भनेर। सो मेरो चाहिँ ब्याक अफ द माइन्डमा चाहिँ के सोचाइ आइरहेको थियो भने इट इज नट मी, मलाई मात्रै होइन यस्तो हुने, देयर आर अदर पिपल। सो आई थिङ्क फर्स्ट त्यो इनेबलिङ इन्भाइरोमेन्टमा काम गर्न सकिन्छ कि भनेर चाहिँ द्याट्स हाउ इट स्टार्टेड। अलिकति पिभट चाहिँ के गरेँ होला मलाई भने जस्तो लाग्छ भने म युके हुँदादेखि नै आई युज टु राइट अबाउट लाइक बिजनेस आइडियाज द्याट कुड एक्चुली वर्क। यहाँ आएर त्यही आइडियालाई चाहिँ रादर देन हुन्छ नि एउटा हार्ड कोर सर्भिस बेस्ड अर्गनाइजेसन, वाइ नट क्रिएट अ प्लेटफर्म, अन्टरप्रेन्योर हुन्छ नि एउटा कम्युनिटीलाई इनेबलिङ गर्ने प्लेटफर्म चाहिँ क्रिएट गर्ने, त्यहाँ चाहिँ पाइभट भयो होला म। सो अहिलेको मेरो अझै मेरो टिमको क्लक बीको मेन इन्टेन्ट रिमेन्स त्यो इनोभेसन र अन्टरप्रेन्योरसिपलाई नै इनेबल गर्नको लागि। तर आइडिया इज मोर आफैले भोगेर पनि हो जस्तो लाग्छ। आउँदाखेरि चाहिँ आई डिड नट नो एनी वान, म यस्तो त्यो एक्सेस टु फन्डहरू थिएन होइन, लट अफ थिङ्स के च्यालेन्ज, अन्टरप्रेन्योर च्यालेन्जेस जुन रेगुलर च्यालेन्जेस हुन्छ, अनि त्यो कारणले गर्दा आफ्नै सल्भ गर्ने चाहिँ पहिले इच्छा, त्यसपछि चाहिँ यो सबैलाई नै यस्तै प्रब्लम हुन्छ होला भनेर अगाडि बढाउँ भन्ने दोस्रो इच्छा। अब पछिल्लो सम्मेलनतर्फै जाउँ होइन, सेकेन्ड एडिसन इन्टरनेसनल इन्टरप्रेन्योरसिप कन्क्लेभ यहाँले सम्पन्न गर्नुभयो काठमाडौँमा, कस्तो रह्यो? दुई देश बीचको एक्सचेन्ज प्रोग्राम भनौँ, युवाहरूको सहभागिता कस्तो थियो? आई थिङ्क इट वाज स्पेक्ट्याकुलर सक्सेस। मेन रिजन हामीले यो भन्नुको कारण चाहिँ इट वाज अ इभेन्ट जहाँ चाहिँ लाइभ पार्टनरसिप्स इट ह्यापन्ड होइन। सो स्टार्टअप्सहरू अल्सो दे गट इन्भेस्टेड। अर्को एउटा कुरा चाहिँ हाम्रो एक्सपेक्टेसन भन्दा अडियन्सले चाहिँ ओभरवेल्मिङ सपोर्ट दिनुभयो। हाम्रो एक्सपेक्टेसन वाज विल ह्याभ 500 पिपल, इन्भेस्टर, मिडिया फ्रम बोथ कन्ट्रिज, VCs हुन्छ नि यसरी आउनुहुन्छ भन्ने हाम्रो एक्सपेक्टेसन थियो। द फुटफल वाज 700 अनि द्याट टेल्स यु हुन्छ नि आजको स्टोरीमा चाहिँ कि अन्टरप्रेन्योरसिप इज नट ओन्ली अबाउट फ्यासन, इट्स मोर अबाउट मेन स्ट्रिम जानेवाला छ भन्ने चाहिँ एउटा फिल चाहिँ गरायो। र हाम्रो जुन चाहिँ इन्टेन्ट थियो कि पुटिङ अन्टरप्रेन्योर्स अन प्रायोरिटी, त्यसलाई चाहिँ हामीले जस्टिफाई गर्यौँ जस्तो लाग्छ त्यो इभेन्ट। गत वर्ष पनि मार्चमा यहाँहरूले त्यस्तै सम्मेलन गर्नुभएको थियो, पहिलो एडिसनको तुलनामा अहिले चाहिँ कतिको सफल हुनुभयो अथवा के फरकपन थियो पहिलेको तुलनामा अहिले? सो लास्ट इयरको मार्चमा चाहिँ फ्रम हामी र हाम्रो पार्टनर एम्बेसी अफ इन्डिया, so from initial start we wanted to promote young entrepreneurs from both nations and connecting them with important ecosystem actors. त्यसरी नै connect IN भएको हो। it has two meaning, एउटा connect I बाट India and बाट Nepal, अर्को चाहिँ connecting with the important stakeholders of the market. So last year the challenge was कि it was a new idea in itself, and how do you give justice to whatever you have planned. So त्यतिखेर चाहिँ we were only focused in Kathmandu city. We could bring in 400 entrepreneurs त्यतिखेर नि overwhelming support थियो।
यो टाइम चाहिँ वाट मेड अस लिटल डिफरेन्ट वाज वी वेन्ट मोर मेन स्ट्रिम के हामी काठमाडौँभन्दा बाहिर गयौँ वी ट्राभल टु डिफरेन्ट सिटिज लाइक पोखरा विराटनगर चितवन द मेन आइडिया वाज कि नट ओन्ली इन काठमाडौँ दिस निड्स टु ह्यापन थ्रु आउट नेपाल अल्सो इन द नेबरिङ स्टेट्स अफ इन्डिया अनि वी अल्सो गट भेरी ओभरवेलमिङ रेस्पोन्स उता साइडबाट पनि सो our reach was greater, wider. Last year, हाम्रो incubation program भन्दा नि mentorship program थियो. This year we added incubation program, which was more tailored towards getting these startups investment ready. उहाँहरूको readiness मा preparation गर्नको लागि चाहिँ we increased the number of days of mentorship and incubation. कनेक्ट आयान भन्नुभयो सिम्पली कनेक्टिङ भनेर भन्छौँ हामी होइन यो के उद्देश्यले चाहिँ दुई देश बीच एउटा सहकार्य गर्नुपर्छ जस्तो आवश्यकता ठानेर गर्नुभयो इन्डियन एम्बेसीको पनि एक प्रकारले एउटा सदस्यता यहाँहरूलाई सपोर्ट छँदै नै छ यसको मुख्य उद्देश्य चाहिँ के थियो के यो आवश्यक थियो भन्ने प्रश्न चाहिँ यसको उत्तर खोज्न चाहिँ कसरी लागि पर्नुभयो यहाँहरू जस्तो हुन्छ नि एउटा नेपाल र इन्डिया बिचमा एउटा भास्ट डिफ्रेन्सेस छ नि इन्डिया जति अगाडि बढिसकेको छ नेपाल भर्खर ग्रोइङ स्टेजमा छ यो बिचको सन्तुलन मिलाएर चाहिँ कसरी दुईवटै देशका युथहरूलाई चाहिँ उद्यमशीलतातर्फ अगाडि बढाउनुपर्छ भन्ने कन्सेप्ट चाहिँ कसरी बिल्डअप भयो आई थिङ्क हजुरले भनिहाल्छ देयर आर भास्ट डिफरेन्सेस बिट्विन इन्डिया एन्ड नेपाल इन टर्म्स अफ इकोनोमिक प्रोस्पेरिटी हाम्रो अहिलेको यङ्गर जेनेरेसन दे वान्ट टु अचिभ द्याट इकोनोमिक प्रोस्पेरिटी अर कन्ट्रिब्युट टुवर्ड्स द इकोनोमिक प्रोस्पेरिटी बट हाउ entrepreneurship is the medium. Entrepreneurship is innovative ideas and the solution is that medium. So, our market in itself, is it big enough? One is a question mark kind of rala. As a good in my Kathmandu is very different to Humla in terms of customer segment, customer audience. So, Kathmandu and Delhi, cultural similarities are there. Kathmandu, Mumbai, cultural similarities are same with Pokhara and other places. Or you can say villages of Nepal and villages of India, right? Similarities are. So, our idea was to give these Nepalese entrepreneurs or the Indian entrepreneurs access of the other market. Okay? Nepal ko entrepreneurs le India ko market ko access, India ko entrepreneurs le Nepal ko market ko access. साथ त्यहाँ को entrepreneurial stakeholders को आज को दिन में with great pride Indians are taking over the world in terms of entrepreneurial revolution. Investment ko कुरा त्यस्तै छ, entrepreneurship ko कुरा त्यस्तै छ. र हामीले चाहिँ it's easier to learn from India because हाम्रो धेरै cultural similarities भनिहाल्यो. We understand their language. Language मा त्यति बाधा छैन जस्तो लाग्छ. जुन कारणले गर्दाखेरि चाहिँ it's already a ready-made market. If we can have access to market मा can be of great help. This is what we discussed with Embassy of India, and they had Mr. Kapidose Pratap Singh, our second secretary. When I say he was green, yes, man, this is something that can work, and this will help the bilateral relationship. We took it forward. So I'm saying clock we start gore dekhine आजको दिनसम्म चाहिँ साच्चै नेपाली prosperity, economic prosperity हासिल गर्ने हो भने entrepreneurship can be that medium भन्ने चाहिँ हाम्रो belief हो. पक्कै पनि नेपाल सरकारले पनि जब स्थायी सरकार आयो नेपालमा एक प्रकारको नयाँ आशा जागेको छ कि अब पक्कै पनि देश समृद्ध हुन्छ भनेर अनि हामीहरू जस्तै युवा वर्गले चाहिँ एक प्रकारको उद्यमशीलतातर्फ ध्यान दिने हो भने यो सम्भव पनि छ यहाँले पनि भन्नुभयो अब नेपाल र भारत बीच जुन एक प्रकारको सहकार्य भइराखेको छ त्यो एक दिनको सम्मेलनले त्यो पूरा गर्न सक्दैन पक्कै पनि यो सहकार्य निरन्तर हुन आवश्यकता छ तर नेपालले जति लिनुपर्ने हो त्यो लिन सक्छ कि सक्दैन फाइदा र त्यो मार्केटबाट नेपालमा जति आउनु पर्ने त्यो आउन सम्भव छ कि छैन यहाँले त बाटो देखाइदिने हो त्यसलाई कसरी अगाडि भनौं निरन्तरता दिन सकिन्छ एउटा कुरा चाहिँ अब I am a firm believer that entrepreneurs cannot be created or entrepreneurs cannot be developed into a different horizon जस्तो लाग्छ मलाई चाहिँ entrepreneurs मा त्यो एउटा innate ability अथवा त्यो perseverance हुन्छ नि patience को कुराहरु a lot of inner qualities के traitsहरु त्यो चाहिँ आफैमा हुनुपर्छ जस्तो लाग्छ trading बाट development बाट entrepreneur develop हुन्छ जस्तो चाहिँ I don't believe it's 100% achievable
भन्दा भन्दै आजको entrepreneurs नेपालमा चाहिँ there are a lot of companies who are flying high. तर what if these companies also can fly high in Delhi or Mumbai or other parts of India? That is a challenge. त्यसको लागि चाहिँ we're just trying to open a gate. अब त्यहाँ गइसकेपछि चाहिँ it's for the entrepreneurs to go challenge the market. हैन we cannot handhold them in India, of course, or we cannot handhold an Indian company in Nepal. The whole idea is to provide them the access that never was हुन्छ नि अथवा थाहा थिएन त्यसको बारेमा. सो यहाँभन्दा अगाडि इनिसिएसन लिएर जाँदाखेरि चाहिँ वी अल्सो वान्ट टु जोइन इन्क्युबेटर्स अफ बोथ कन्ट्रिज होइन सो द्याट नेपाली बिजनेसेस क्यान लर्न फ्रम इन्डियन इन्क्युबेसन इन्डियाको लिगल फर्मेट्सहरू लिगल अब्लिगेसन्सहरू के छ अथवा त्यहाँको अन्टरप्रेन्योरल इकोसिस्टमको स्ट्रक्चर हाउ डज लाइक इन्भेस्टरको त्यहाँको मेन्टालिटी के छ मेबी कम्प्लिटली डिफरेन्ट फ्रम अ नेपाली इन्भेस्टर. सो त्यो लेभलमा चाहिँ वी आर ट्राइङ टु हेल्प देम. तर आई थिङ्क like I said, it does not happen over time. Like अलि समय लाग्छ होला. But we're just trying to open a gate for entrepreneurs to tap into the other market. And access to markets still today, Nepalma, it remains one of the major bottleneck for entrepreneurs. यो सम्मेलनकै विषयवस्तुमा रहेर केन्द्रित भएर हामी कुराकानी गर्दैछौँ. यो पछिल्लो जुन सेकेन्ड सम्मेलनमा नयाँ कन्सेप्टहरू आएका थिए होइन त्योमध्ये पनि उत्कृष्ट 5वटा 6वटा कतिवटा कन्सेप्टहरूलाई यहाँहरूले उत्कृष्ट एउटा प्रायोरिटीमा राख्नुभएको छ. के कस्ता कन्सेप्टहरू आएका थिए जसबाट तपाईँहरूले छनौट गरेर 6वटा उत्कृष्ट राख्नुभयो? किन 6वटा चाहिँ मेन प्रायोरिटीमा पर्यो यहाँहरूको? Okay, once we started त्यो call for application अनि त्यसपछि हाम्रो outreach activities throughout the country, we received over 1,000 applications. The application it was very difficult for us to screen first. Initial screen we screened 51 startups from different unique ideas, I would say, EdTech, also education industry value. त्यसपछि I wouldn't like to call it education industry, but education background, but health, technology, engineering, even farming, त्यो different type को ideas आएको थिए. त्यहाँबाट चाहिँ based upon उहाँहरूको scalability, replicability, उहाँहरूको idea को innovativeness, impact, त्यो लेभलमा चाहिँ we assessed them अनि we screened 21 ideas जसलाई हामीले incubate गर्यौं. Ideas were fantastic. I think all of the 21 ideas were fantastic. यो पालि चाहिँ we also had a unique twist कि we wanted to include social enterprise. Social enterprise, a company that is making a social impact. So main finale मा चाहिँ there are 4 hardcore business background वाला companies हरु दुईटा चाहिँ social enterpriseहरु. I think these 6 ideas अरु ideas भन्दा चाहिँ किन different अथवा किन unique थियो भन्दाखेरि चाहिँ उहाँहरुको style of working, their business model was pretty innovative. And the way they were planning to tap into this market had a major impact on our society. It made a difference. भन्ने चाहिँ हाम्रो juries-हरु हामी क्लक बी अथवा एमबीसीहरु चाहिँ हामी selection process-मा involved थिएनौं. We had jury members. उहाँहरुले चाहिँ they selected 6 ideas. म त्यही 6वटा 6वटा उत्कृष्ट जुन छनौटमा पर्यो यहाँको कन्सेप्ट त्यही पेरिफेरीमा कुरा गर्न चाहन्छु. अलिकति बुदागत रूपमा भनिदिनुस् न यसले चाहिँ नयाँ कन्सेप्ट जुन आएको छ त्यसले नेपालको केसमा चाहिँ कसरी काम गर्न सक्छ त्यो कसरी सक्सेस हुन सक्छ नेपालमा? Okay, let's start with एउटा एयरलिफ्ट टेक्नोलोजी भन्ने कम्पनी थियो. So they were working on drones. The whole idea was to map a city अथवा म्याप हुन्छ नि कुनै ल्यान्डको सर्वे गर्नको लागि. ट्रेडिशनल सर्वे गर्न एकदमै गाह्रो हुँदो रहेछ ठुलो जग्गामा. सो दे वर युजिङ ड्रोन टेक्नोलोजी विच वाज प्रिसिजनली एकदम एक्युरेट है. त्यसले चाहिँ आई थिङ्क ठुलो सर्वेजहरू गर्नु पर्यो भने इट हेल्प्स अ लट. अर्को एउटा चिज चाहिँ अर्थक्वेक पछिको कन्स्ट्रक्सनमा रिकन्स्ट्रक्सनमा जुन चाहिँ हाम्रो सर्वे गर्नुपर्ने हुन्छ नि 30 दिन लाग्ने चिजलाई उहाँहरूले 2 डेजमा कम्प्लिट गर्न सक्नुहुन्छ. इट मेक्स अ मेजर इम्प्याक्ट इन द प्लानिङ प्रोसेस. सिमिलरली वी ह्याड एउटा मेकर भ्याली भन्ने कम्पनी which is using the waste plastic, converting it into molds, and त्यो mold they are converting them into beautiful products. And products like badge होला, cap, plates. भनेको आजको दिनमा हाम्रो ल्यान्डफिलमा हेर्नुहुन्छ कति धेरै प्लास्टिक छ. It provides major difference to our society, I think.
देन वी ह्याड अ युनिक कम्पनी विच अफर्ड ह्याप्पिनेस, एउटा अफरिङ ह्याप्पिनेस भनेर कम्पनी थियो। उहाँहरूले चाहिँ विदेशमा बसिरहनु भएको मान्छेहरूले जस्तै आफ्नो मम्मीलाई मदर्स डेमा गिफ्ट गर्नु पऱ्यो भने दे प्लान सरप्राइजेस फर देम होइन। जुन रिलेसनसिपमा चाहिँ अहिले यो विदेशमा भएको कारणले गर्दाखेरि एउटा डिस्टेन्स छ, त्यसलाई चाहिँ त्यो प्रब्लमलाई केटर गर्नको लागि दे ह्याड त्यो युनिक आइडिया। देन वी ह्याड एउटा सेक्युरिटी अलार्मबाट स्वदेशी इनोभेसन्स भनेर थेफ्ट अथवा जुन चाहिँ हाम्रो अहिले यो डिफ्रेन्ट ठाउँमा यो चोरीको केसेसहरू छ त्यसलाई चाहिँ प्रिभेन्सन गर्नलाई दे ह्याड एन अलार्मको एउटा आइडिया। Then we had an idea from India which wanted to digitalize education in a way on school. The idea was कि मलाई जे पढ्न मन लाग्छ म त्यही पढ्छु, माइक्रो कोर्सेसहरू रन गरेर। एन्ड वी ह्याड अ वकम्यान भन्ने एउटा आइडिया जसमा चाहिँ इफ यु वक यु अर्न पोइन्ट्स देन यु क्यान रिडिम रिवार्ड्स थ्रु द्याट पोइन्ट, जस्तै केएफसीबाट अथवा विभिन्न रेस्टुरेन्ट्स होइन स्पाजहरूबाट। अनि it contributed to the pollution side, kind of environment side. So I think these ideas were very, very unique. यो बिजनेसहरूलाई इम्प्लिमेन्ट गर्नको लागि, निरन्तरता दिनको लागि नेपालमा त्यस्ता प्रकारका लिगल अब्लिगेसन धेरै छन् नि। यो अनुभव गर्नु भएको छ कि छैन यहाँहरूले? यो एक प्रकारको उत्साह त हुन्छ, यो चाहिँ राम्रो कन्सेप्टहरू आयो यसलाई बिल्डअप गर्नुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने कन्सेप्ट हुन्छ, तर नेपालको कानुनले बाध दिन्छ क्या। अब ड्रोनको कुरा गर्नुभयो, ड्रोन तपाईँको सामान्य भिजुअल गर्दा पनि डकुमेन्ट्री लिँदाखेरि पनि एक प्रकारको कानुनी समस्या छ भनेदेखि यो त अलिकति जटिल त छ नि। यसलाई अनुभव गर्नु भएको छैन? इन्डियामा कस्तो प्रकारको लिगल अब्लिगेसन छ त्यो त हामीले स्टडी गरेपछि मात्रै थाहा हुन्छ। नेपालको हकमा त कतिपल्ट युवा उद्यमीहरू चाहिँ हामी अब टेक्नोलोजी बेस्ड हामी काम गर्छौँ भन्दाखेरि पनि नेपालको कानुनले चाहिँ रोकेको उदाहरणहरू प्रशस्त छ नि। के भन्नुहुन्छ यो विषयमा? सो आई थिङ्क कुन चाहिँ पहिला आउँछ भन्ने जस्तै कुरा होला। पोलिसी पहिला आउँछ कि इनोभेसन पहिला आउँछ भनेर? आई थिङ्क इनोभेसन लिड्स द वे फर चेन्जिङ पोलिसी। अफकोर्स देल बी बोटलनेक्स पनि, त्यो पनि दुइटै कुरा चाहिँ एज अ अन्टरप्रेन्योर आई थिङ्क यु निड टु एक्सेप्ट द्याट। इफ इनोभेसन इज द लिडर भने आई थिङ्क इफ द्याट इज मेकिङ एन रिजनेबल इम्प्याक्ट एन्ड इफ द्याट इज हेल्पिङ द सोसाइटी इन अ पोजिटिभ वे देन आई थिङ्क द गभर्मेन्ट विल सपोर्ट। रिसेन्ट एउटा कन्डिसन पनि हामीलाई यो ट्युटल र तपाईँहरूको सम्मेलनमा पनि कुरा उठ्यो होइन? यही केसमा पनि त जुन इनोभेसनको कुरा छ नेपालको कानुनले ठिक त्यसको उल्टो व्याख्या गरिया छ भनेदेखि सरकारको सपोर्ट चाहिँ यहाँहरूलाई चाहियो नि त। त्यो केसमा चाहिँ सरकारसँग पुग्ने, नीति निर्माताहरूसँग पुग्ने यहाँहरूको त्यो प्रकारको समन्वय भएको छ कि छैन? किनकि जति पनि कुराहरू तपाईँले यहाँ राख्नुभयो उत्कृष्ट 6मा परेकाहरू पनि मैले देखेको चाहिँ नेपालको कानुनले मान्यता नदिएका कुराहरू पनि छन् कि त्यो इनोभेसनसँगै सरकार पनि हिँड्नुपर्ने हो कि भन्ने कुराहरू पनि छ। जुन टोटल र पठाउको कुरा त्यो एउटा सामान्य एउटा प्रतिनिधि उदाहरण मात्र भयो, त्यो त्यही विषयमा पनि एक प्रकारले त्यो विवादमा तानियो होइन? यस्तै धेरै छन् जो युवाहरू चाहिँ हामी यो गर्न चाहन्छौँ त्यो गर्न चाहन्छौँ भनिरहेको हुन्छ, तर नेपालको कानुनले गर्दा रोकिरहेको हुन्छ। यसमा चाहिँ युवाहरू निरुत्साहित छन्। I think for these innovation to really make impact on your scale हुनको लागि चाहिँ we need all the stakeholders of the entrepreneurial ecosystem to come together. र एउटा key player भनेको government of course. We cannot exclude government and हुन्छ नि business community आफै thrive गर्छ अनि it's impossible. We need every ecosystem actors, media, government, investors, startups, entrepreneurs, businessmen, होइन, general customers सबै एउटै हुन्छ नि डायलगको रूपमा अगाडि आउन चाहिँ नेसेसरी छ होला एक। दोस्रो इज हाम्रो इभेन्टले पनि वी ह्याड एउटा स्टेक होल्डर क्याम्प फायर सेसन भनेर वी इन्भाइटेड रिप्रेजेन्टेटिभ फ्रम मिडिया, रिप्रेजेन्टेटिभ फ्रम ब्याङ्क, रिप्रेजेन्टेटिभ फ्रम गभर्मेन्ट, रिप्रेजेन्टेटिभ फ्रम इन्भेस्टमेन्ट युनिट एन्ड अन्टरप्रेन्योर एन्ड रिप्रेजेन्टेटिभ फ्रम एकाडेमिक सेक्टर। द होल आइडिया वाज टु स्टेक होल्डरले मिलेर कोलाबरेट गरेर चाहिँ यस्तो चेन्जेसहरू ल्याउने हो, आफैले के गर्न सकिँदैन। द बिगेस्ट बोटलनेक अझै पनि नेपालमा चाहिँ इट रिमेन्स कि सबैजनाले राम्रो काम गर्नुहुन्छ तर आइसोलेसनमा काम गर्नुहुन्छ, एउटा हाम्रो इन्टिग्रेटेड अप्रोच भएन। आई थिङ्क स्टेक होल्डरमा चाहिँ एउटा इन्टिग्रेटेड अप्रोच राख्ने हो भने आई थिङ्क गभर्मेन्ट दे आर लाइक आवर पेरेन्ट्स होइन, दे विल हियर अस अफ कोर्स, वी निड टु मेक देम अन्डरस्ट्यान्ड दिस इज इम्पोर्टेन्ट। अनि जस्ट बिकज यु कम्प्लेनिङ यो भएन ऊ भएन इट्स नट गोइङ टु ह्यापन होइन। यो जस्तै आफ्नो ड्याडीलाई मम्मीलाई कहिले काहीँ के चाहियो भने वी यु नो लाइक मेक देम अन्डरस्ट्यान्ड अनि आफ्नो लागि चाहिँ यो गरिदिनु भनेर चाहिँ सम्झाउँछ नि, त्यस्तै यु निड टु डु द सेम थिङ विथ यर गभर्मेन्ट जस्तो लाग्छ मलाई पर्सनली।
सो एक्सक्लुजनमा होइन कि इन्क्लुजिभ इन्भाइरोमेन्ट कसरी क्रिएट गर्न सकिन्छ र स्टेक होल्डर बिचमा इन्टिग्रेटेड एफोर्ट कसरी हुनसक्छ, कमन अब्जेक्टिभ कसरी क्रिएट गर्न सकिन्छ भन्ने च्यालेन्ज चाहिँ म बढी देख्छु रादर देन टोटलको केस अथवा कुनै अर्को पर्टिकुलर केस. इट्स नट, यु क्यानट वर्क द्याट वे. जस्तो युवाहरू जतिजना पार्टिसिपेट भए त्यो कनेक्ट इनमा उनीहरूले आफ्नो कन्सेप्ट पनि सेयर गरे, तर उनीहरूले जसरी यहाँहरूले अब हामी सहयोग गर्न पनि तयार छौँ त्यो स्टार्टअप बिजनेसको लागि हरेक कुराहरू भने कसरी सहयोगहरू फन्डहरू चाहिँ कसरी जुटाउनुहुन्छ? इन्डियन एम्बेसीले आफ्नो तर्फबाट सपोर्ट गर्छ होला, यहाँहरूले चाहिँ कसरी त्यसलाई निरन्तरता दिनलाई सक्नुहुन्छ? किनकि एउटा कन्सेप्ट आउँछ, त्यो कन्सेप्टलाई निरन्तरता दिन त धेरै प्रकारका अल्झनहरू छन्, अलिकति त्यो एउटा ठुलो एउटा प्रोजेक्ट पनि बन्न सक्छ भोलि गएर, यहाँहरूले चाहिँ कसरी त्यसलाई निरन्तरता दिनुहुन्छ? सो वी हेभ डिफ्रेन्ट अप्रोचेस. एउटा चाहिँ इन्गेजमेन्ट हो. इन्गेजमेन्टमा चाहिँ हामी के गर्छौँ भने हाम्रो विकली इभेन्ट्सहरू नि हुन्छ. एभ्री विक, आज पनि मन्डे वी ह्याड एन इभेन्ट होइन. सो एभ्री विक चाहिँ वी हेभ एन इभेन्ट वेयर वी ब्रिङ अल द इकोसिस्टम एक्टरलाई इन्भाइट गरेर वी डिस्कस अबाउट बिजनेस. एउटा अर्को इज whenever we have other sort of networking event, we invite these startups to communicate with investors, media, and all the important stakeholders. Second, Arku, the approach we are doing is we provide mentorship training services. While specifically, this is going to help you, such as let's say sales or marketing. Support that's another area. Arku euta मैले देखेको loophole हाम्रो मार्केटमा is investment र इन्भेस्टर र स्टार्टअपको रिलेसन. हामी त्यसमा चाहिँ फेसिलिटेसन गर्छौँ, हामी आफै पनि इन्भेस्टमेन्ट गर्छौँ, साथसाथै हामी अरू इन्भेस्टमेन्ट कम्पनीहरूलाई पनि बोलाएर दिस इज अ फ्यान्टास्टिक आइडिया, वाइ नट एटलिस्ट लिसन टु देम भनेर चाहिँ हामी एउटा इभेन्ट मिट इन्भेस्टर्स एट ब्रेकफास्ट भन्छ त्यसलाई हामी त्यो इभेन्ट पनि गर्छौँ. द होल आइडिया इज टु हुन्छ कन्टिन्युअस इन्गेजमेन्ट भयो भने आई थिङ्क थिङ्स विल ह्यापन. हाम्रो काहीँ न काहीँ एउटा लुप होल भनेको वी डोन्ट कम्युनिकेट इनफ भन्छ होइन. सो आई थिङ्क द्याट इज द कोर स्ट्राटेजी. यहाँले जुन एक प्रकारको उद्यमशीलतातर्फ अग्रसर गराउन जुन भूमिका खेलिराख्नु त्यो सराहनीय छ. तर नेपालमा धेरै व्यक्तिहरू जो छन् उनीहरू चाहिँ अब नेपालमा केही पनि गर्न सकिएन भनेर विदेश मात्र ताक्ने, एउटा उच्च शिक्षाको नाममा होस् अथवा रोजगारीको नाममा होस् विदेशिनीको सङ्ख्या धेरै नै छ. यस्ता प्रकारका इन्टरप्रेन्योरसिप एक्सचेन्ज प्रोग्रामहरूले गर्दा युवाहरू विदेशिने क्रम रोकिन्छ भन्नेमा कतिको आशावादी हुनुहुन्छ? तपाईँहरू जुन सिटिजहरूमा जानुभएको छ युवाहरूको प्रतिक्रिया चाहिँ के पाउनुहुन्छ? उनीहरू उत्साहित भएका छन् अथवा जस्ट त्यो सुन्ने अनि त्यसपछि त्यतिकै हुन्छ नि जतिजना पार्टिसिपेट हुन्छ तिनीहरू सबैजना इन्टरप्रेन्योरसिपमा सहभागी हुन्छन् भन्ने त हुँदैन. अफकोर्स कस्तो छ प्रतिक्रिया चाहिँ, मिश्रित प्रतिक्रिया चाहिँ कस्तो पाउनुहुन्छ? उनीहरूले त जहिले पनि राज्यले हाम्रो आवाज सुनेन, लगानी मैत्री इन्भेस्टमेन्ट वातावरण भएन भनिन्छ, तर यहाँहरूको जुन एउटा पोजिटिभ थट छ नि यो त क्रिएट गर्ने हो, इनोभेट गर्ने हो भन्ने जुन त्यो छ त्यो सबै युवाहरूमा लागु हुन्छ कि हुँदैन? त्यो आई थिङ्क दुईवटा पार्टमा हेर्नुपर्छ होला. फर्स्ट, इट इज पर्सनल चोइसेस. इज इट absolutely necessary to be an entrepreneur to drive your career? It's not. You can be a businessman, you can be a banker, you can be a person in the government, or you can go outside. These are personal choices. I'm saying we don't have विदेश नजानुहोस् भन्ने जस्तो केही पनि छैन. आफै पनि विदेश गएर फर्केको. So the whole idea is कि entrepreneurshipबाट चाहिँ के अचिभ गर्न सकिन्छ, make them understand that. There's a problem, you want to solve it, and you can make money doing that. Why not? होइन त्यसले गर्दाखेरि चाहिँ पोसिबिलिटी छ. विसे नेपाली has a lot of problems होइन. It gives immense opportunities for these entrepreneurs to tackle. होइन यदि प्रब्लमै नभए के गर्नु भन्ने हुन्छ. सो आई थिङ्क एउटा पोजिटिभ माइन्डसेटले चाहिँ अगाडि जाने भने इट्स भेरी इम्पोर्टेन्ट. अर्को हजुरले सोद्धाखेरि चाहिँ बाहिर कतिको मान्छेलाई अन्टरप्रेन्योरसिपको बारेमा अवेरनेस छ भन्दाखेरि देयर आर प्लेसेस वेयर पिपल आर अनअवेयर अफ अन्टरप्रेन्योरसिप, वेयर पिपल आर भेरी अवेयर अफ अन्टरप्रेन्योरसिप. जस्तै आजको दिनमा पनि वी हेभ नट डिफाइन्ड वाट इज अन्टरप्रेन्योर, हु इज एन स्टार्टअप, हु इज एन एसएमई. होइन गाई पालन चाहिँ अन्टरप्रेन्योरसिप हो कि होइन त, अथवा स्टार्टअप हो कि होइन त, यो लेभलको डेफिनेसन्सहरू आउनु बाँकी छ. तर मेरो belief is कि when there is a genuine interest, whatever you do, if there is a whim going on, I think that is a positive sign that things can be achieved here. Because people understand that. When people understand the value of entrepreneurship, I think they will either do it or have respect for people who are doing it.
अब हामी कार्यक्रमको निकै अन्त्यमा आएका छौँ। क्लब बीको अबको भावी रणनीति के छन्, कार्यक्रमहरू के कस्तो सञ्चालन गर्दै हुनुहुन्छ, छोटकरीमा बताइदिनुहोस्। सो हाम्रो चाहिँ योभन्दा अगाडि जाँदाखेरि वी वान्ट टु engage more with these startups, help them get investment if they need one, or provide them with mentorship opportunities, collaborate with them as a management partner or an investor. That's one part. The another part is, it's like saying we just don't want to limit it to cities. We want to take this thing to different areas. And why not have involvement from more of the ecosystem actors? Maybe NRNs can come into play, or more engagement with the media. I think this is what is needed. Agi मैले भने अनुसार integration of all the ecosystem actors is our next target. Thank you so much. Thank you very much, sir. Thank you. दर्शकवृन्द, आजको लागि कार्यक्रम कर्पोरेट टक यति नै। आज हामीले कुराकानी गर्यौँ क्लब बी बिजनेस इनोभेसनका CEO बिनय देवकोटाजीसँग। हामीले भर्खर मात्र सम्पन्न दोस्रो अन्तर्राष्ट्रिय उद्यमशीलता सम्मेलन अर्थात् कनेक्ट इन इन्टरनेसनल इन्टरप्रेनरसिप कन्क्लेभ नाम दिएको एउटा उद्यमशीलता सम्मेलन थियो, जो भर्खरै काठमाडौँमा सम्पन्न भएको छ। यसले युवाहरूलाई स्वरोजगार उद्यमशीलतातर्फ अगाडि बढ्नलाई एक प्रकारको प्रेरणा दिएको छ। आउँदो दिनमा हामी यस्तै व्यवसायीहरू, उद्यमशील उद्यममा सहभागी भएका युवा जनशक्तिहरूलाई यसरी नै कार्यक्रममा हामीले बोलाएर संवादलाई जारी नै राख्नेछौँ। आजको लागि कार्यक्रम कर्पोरेट टक यति नै। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।